धेरै टाढाबाट मान्छेहरू त्यहाँ आएको छ, उनीहरूले हेरिरहेको छ, यो एउटा चाहिँ अवसर हामीलाई मिलाएको छ, यो मनोरञ्जन गर्ने अवसर मिलाएको छ, यो आफैमा यो महत्त्वपूर्ण कार्यक्रम रह्यो। अर्को हामीले भीर माउरी शिकारमा अघि हामीले भन्यौँ मित्राको दाजुभाइहरूसँग हामी सँगै बसेर, यो माउरी भीर माउरीको शिकार चाहिँ दुई दुईवटा कुराले महत्त्वपूर्ण छ। एउटा चाहिँ हाम्रो पुस्ताहरूले गरिरहेको काम हो, यो धेरै पहिलादेखि सयौँ वर्षदेखि हाम्रो पुस्ताहरूले भीर माउको शिकार निकाल्ने, रमाइलो गर्ने, त्यहाँ चाहिँ विभिन्न खालको प्रविधिहरू छ, हाम्रो आफ्नै प्रविधि छ, त्यहाँबाट त्यो मह शिकार गर्ने जुन हाम्रो चाहिँ पुस्ताहरूको काम छ त्यसलाई निरन्तरता दिनु हाम्रो दायित्व, अहिलेको पुस्ताको दायित्व। त्यस कारणले मैले युवा साथीहरूलाई भने, अब युवा साथीहरू त्यो भिरको चुयाको डोरीमा झुन्डिनुपर्छ, जसरी हाम्रो बाजेहरू झुन्डिए अब हामी झुन्डिनुपर्छ, नत्र पनि त्यो पुस्ता सकिएपछि त्यो भिरमा झुन्डिने कोही पनि हुँदैन। त्यस कारणले पुस्तान्तरण गर्ने नयाँ पुस्ताहरूले सिक्ने महत्त्वपूर्ण काम छ, यो कुरामा तपाईँहरूले लाग्नु होला, हामीले भन्यौँ त्यहाँ उहाँहरू सिँ हामी भएर। अर्को चाहिँ त्यो मैले चाहिँ उहाँलाई के भने, त्यो अलिक रिस्की पनि छ, त्यो अलिक खतरापूर्ण पनि छ, त्यस कारणले त्यसलाई हामी त्यस्तो अनुमान नगरौँ, तर एकदमै सुरक्षित भएर सेफ्टी अप्नाएर त्यो भीरमौरीहरू झिक्ने कुराहरूमा तपाईँले ध्यान दिनुहोला भन्यौँ, त्यो पनि म यहाँको बिचमा राख्न चाहन्छु। र अर्को चाहिँ अब त्यो मह झिक्ने काम त हाम्रो निरन्तर काम हो, यसलाई हामी पर्यटनसँग जोड्न चाहन्छौँ। गाउँलेहरूले भीर मह झिक्छ, तर त्यहाँ हजारौँ मान्छेले आएर हेर्दा पनि त्यो केही फरक पर्दैन, त्यस कारणले धेरै पर्यटकहरू ल्याएर त्यो भीर मह शिकार गरेको हामी देखाउन चाहन्छौँ, र यसले हाम्रो पर्यटनहरू वृद्धि गर्न चाहन्छौँ, यो कुरालाई पनि हामीले सँगै राख्यौँ। र अर्को अलिकति प्रश्न मैले त्यहाँ के गरेँ भने, मैले अलिकति सुनेको त्यो भीरमौरीको विज्ञहरूसँग हाम्रो जुन विधि छ, हामीले त्यो एकदम धेरै त्यसलाई त्यो घोच्छौँ, त्यो चाका चाहिँ काट्छौँ, अनि त्यहाँ धुवाहरू उडाउँछौँ, यसले मौरीहरू बिस्तारै हराउने हो कि, 50 वर्षपछि हाम्रो मौरीहरू अब सकिने हो कि, अब वर्षौँ पहिला चाहिँ धेरै चाका भएको त्यो भीरमा चाहिँ अब मौरीहरू कम छ, कहिले मौरीहरू उडेछ भनेर हामी सुन्छौँ, त्यसले गर्दाखेरि अलिकति हाम्रो विज्ञहरूसँग छलफल गरेर यसलाई संरक्षण गर्ने त्यो पढ्नु पऱ्यो। आज चाहिँ 50 वटा चाहिँ घर भएको भीरमा अर्को वर्ष 60 वटा हुनु पऱ्यो, ताकि त्यो घट्न भएन, यसलाई पनि अब हाम्रा स्थानीयहरूले सोच्नुपर्छ भनेर हामीले यसमा पनि छलफल गऱ्यौँ। यसले हामी धेरै पर्यटनको वृद्धि गर्न सक्छौँ, यसले आम्दानीको बाटो बनाउन सक्छौँ। केही महिना अगाडि हामीले झन्डै मर्सिदीबाट 12-15 लाखको भीर मसिक चाहिँ हामी बाहिर बेच्यौँ, आज पनि थुप्रै चाहिँ मान्छेहरूले यसलाई अन्तर्राष्ट्रियकरण गर्न खोजिरहेको छ, यसलाई विदेशमा बेच्छ उनीहरूले, यसलाई ब्रान्डिङ गर्छ, त्यस कारणले यो आफैमा धेरै महत्त्वपूर्ण छ। मैले यो सन्दर्भमा किन जोडेको भने, हाम्रो मर्सिदी गाउँपालिका यो पेरिफेरीमा गण्डकीमै नेपालमै एउटा फरक खालको गाउँपालिका हो, धेरै सम्भावनाको बिचमा छौँ हामी। पहिलो कुरा, हामीसँग हाइड्रो छ, यति धेरै हाइड्रोहरू यहाँ बन्दै छ, अब बनिसकेको छ, अझै बन्ने चरणमा छ, यसले धेरै रोजगारी सिर्जना गर्छ, रोयल्टीहरू प्राप्त गर्छ यो खोला, यही एउटा हाइड्रो अब बन्दैछ छिटै, झन् 100 मेगावाटको यो हुँदाखेरि यहाँ 1,000-1,200 मान्छेहरूले 3-4 वर्षसम्म काम गर्न सक्ने अवसर छ, यो आफैमा सम्भावना छ। तातोपनि कुण्ड छ, यति राम्रो झर्नाहरू छ, यसलाई अब हामी ब्रान्डिङ गरेर यसलाई अब हामी दुनियाँमा चिनाएर यहाँ हजारौँ पर्यटकहरू यहाँ भित्राउने हाम्रो कार्यक्रमहरू जो अगाडि बढिरहेको छ, यसले सफलता प्राप्त गर्नेछ, यसका निम्ति यहाँहरूको सहयोग हाम्रो जरुरी छ, यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यिनै कुराहरूलाई चिनाउनको निम्ति हामीले महोत्सव गरेको, आज जति यहाँ आउनुभएको छ, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, सबैले फोटो खिच्नु भएको छ, सबैको आफ्नो फेसबुक आइडी छ, सबैले आफ्नो फोटोहरू, यो झर्नाको फोटोहरू तपाईँले फेसबुकमा हाल्नुहोला, आफ्नो फेसबुकमा हाल्नुहोला, सेयर गर्नुहोला, तपाईँले स्टोरीमा हाल्नुहोला, ताकि यो झर्ना चाहिँ अब संसारमा सबैले चिन्न पऱ्यो, थाहा पाउनु पऱ्यो, सुन्दर झर्ना स्याङ्गीको यो माथिपट्टि छ भन्ने कुराहरू सबैले थाहा पाउनु पऱ्यो, र यो थाहा हुँदाखेरि, यो प्रचार प्रसार हुँदाखेरि अब बिस्तारै पर्यटकहरू यहाँ आउन सक्छ, यो कामको लागि यो महोत्सव कामयाबी हुनसक्छ, यसका निम्ति हामीले यो महोत्सव आयोजना गरेको कुरो म यहाँलाई जोड्न चाहन्छु। र अब हामीले संयुक्त गाउँपालिकाको परिकल्पना गरिरहेका छौँ, यसका निम्ति अब हामी सबैजनाले जोडिनु पऱ्यो, विद्यार्थी भाइ बहिनीले राम्रो पढ्नु पऱ्यो, आज यहाँ धेरै भाइ बहिनीहरू आएको छ, कार्यक्रम प्रस्तुत गर्नुभएको छ, बाटोमा हामीले माथि मह शिकार पनि भेट्यौँ, सबै बाबु नानीले राम्रो पढ्नुपर्छ, राम्रो पढेर दक्ष नागरिक बन्नुपर्छ, तब मात्रै हामीले परिकल्पना गरेको राष्ट्र निर्माण गर्न सक्छौँ। युवाहरू रोजगारीमा जोडिनु पऱ्यो, उत्पादनमा जोडिनु पऱ्यो, अनि हामीले राम्रो संस्कृतिहरूको विकास गर्नु पऱ्यो, हाम्रा संस्कृतिहरूलाई संरक्षण गर्न पऱ्यो, उद्यममा जोडिनु पऱ्यो, कृषिमा जोडिनु पऱ्यो, यो सबै काममा हामी काहीँ न काहीँ चाहिँ जोडिनुपर्छ। त्यसो हुँदाखेरि मात्रै सबैले त्यो काम गर्दाखेरि हामी जनप्रतिनिधिले अब जनताको सेवामा समर्पित भएर काम गर्नु पऱ्यो, जनताले प्रतिनिधि बनाएर पठाएको छ हामीलाई, हामीले जनताको काममा चाहिँ धेरै ध्यान दिन सकेनौँ, हाम्रो भूमिका निर्वाह गर्न सकेनौँ, त्यो पनि पूर्ण भएन। शिक्षकहरूले राम्रो स्कुलमा पढाउनु पऱ्यो, विद्यार्थीले राम्रो पढ्नु पऱ्यो, कर्मचारीले राम्रो सेवा प्रवाह गर्नु पऱ्यो, स्वास्थ्यकर्मी साथीहरूले स्वास्थ्य चौकीबाट सेवा प्रवाह गर्नु पऱ्यो, यो सबैमा हामीले चाहिँ राम्रो काम गऱ्यौँ भने अनि समाज समुन्नत हुन्छ, त्यही नै हो समृद्धि।
त्यो हिसाबले अब अगाडि बढ्नको निम्ति यो मेला, यो महोत्सव, यो भेटघाट अनि यसले हामी सबैलाई प्रेरणा मिलोस् म सबैलाई आग्रह गर्न चाहन्छु र हामी छिट्टै हामी बनाउन सक्छौँ। म अहिले अगाडि दसैँ र तिहारको बिचमा झन्डै 2 हप्ता चाइनाको एउटा भ्रमण गरेर आएँ। त्यहाँ देख्दाखेरि मलाई आश्चर्य लाग्यो, चाइनाको विकास हेर्दाखेरि जम्मा 40 वर्षमा गरिरहेको छ उनीहरूले। 40 वर्षको परिवर्तन हेर्दाखेरि म आश्चर्यचकित भएँ। आखिर नेतृत्व राम्रो हुँदा, देशमा राम्रो सुशासन हुँदाखेरि परिवर्तन हुन सक्दो रहेछ, हामी धेरै ठुलो विकास चाहिँ फड्को मार्न सक्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ चाइनाले देखाएको छ हामी। त्यस कारणले अब हामी धेरै नपर्ख्यौँ, माथि माथि सङ्घको सरकार, प्रदेशका सरकारले के गरेर धेरै नपर्ख्यौँ, हामी आफै कस्छौँ, हामी आफै जुटौँ, हाम्रो तर्फबाट के गर्न सकिन्छ यो तर्फ लागौँ। यहाँ धेरै सम्भावना देख्छौँ, अघि हामीले यो अगाडि पनि आएर साइकलमा बस्यौँ। अब यहाँ चाहिँ हामीले प्राइभेट समूहलाई, यहाँका साथीभाइलाई, युवाहरूलाई समेटेर एउटा ग्रुप बनाउँदा यहाँ एउटा चाहिँ स्काई चेयर भनेको छ हामीले बागलुङमा देख्यौँ, यहाँनिर बनाउन सक्यौँ भने यो धेरै पर्यटकहरूको आकर्षण केन्द्र बन्न सक्छ। गाउँपालिकाले बजेट दिन्छ, हामी प्रदेश पनि भनौँला र यहाँ अलिकति यसलाई बाटोहरू बनाउने कुरा, स्टेज बनाउने कुरा हामी गरौँला, तर अलिकति राम्रो लगानी गरेर एउटा प्राइभेट ग्रुपहरूलाई, यहाँका साथीहरूलाई हामीले जोड्यौँ भने त्यहाँबाट आम्दानीको स्रोत हुन्छ, रोजगारी सिर्जना गर्न सक्छौँ र त्यसो हुँदाखेरि यो ठाउँमा मलाई लाग्छ धेरै पर्यटकहरू आउन सक्ने सम्भावना छ। योतर्फ अब तपाईँहरू सबै स्थानीयहरू अगाडि बढ्नु होला, हामी सबै लाग्दाखेरि मात्रै त्यो सफलता हामी हासिल गर्न सक्छौँ। अब गाउँपालिकाले के गर्ला, सङ्घले के गर्ला, प्रदेशले के गर्ला भन्दा पनि हामी आफै जुटेर हामी सबैले लगानी गरेर केही कामहरूमा हामी अगाडि बढौँ, यो सम्भावना हाम्रो बिचमा छ, हामीसँग अवसरहरू धेरै छ। यो कुरा यहाँहरू बिचमा राखेर त्योतर्फ लाग्नको निम्ति हामी सबैलाई यो मेलाले, यो महोत्सवले प्रेरित गरोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्दै यहाँ सबैलाई फेरि पनि धन्यवाद दिएर मेरो भनाइ अन्त गर्छु। धन्यवाद धन्यवाद आदरणीय।